खरसाङ गोर्खा पार्वतीय खेलकुद संघको आयोजनामा बुधबार खरसाङमा मिनी म्याराथन आयोजना गरियो। 40 वर्षदेखि माथिका महिलाहरू र 50 वर्ष माथिका पुरुषहरूलाई लिएर खरसाङको बस टर्मिनलदेखि टुरिस्ट लज हुँदै कप्तान सूरज शर्मा पथ भएर चाँदमारी खेल मैदानसम्म म्याराथन आयोजना गरिएको थियो। म्याराथनमा महिला वर्गमा चिम्नी देउराली निवासी लैला रुम्बा प्रथम, गोथल साइडिङ निवासी लक्ष्मी राई दोस्रो र डुमराम बस्ती निवासी रिता तामाङ तेस्रो भएका छन्। यसरी नै पुरुष वर्गमा मकैबारी निवासी किसान राई प्रथम, भानुटोल खरसाङ निवासी वाङदी लामा दोस्रो र मजुवा चैतेपानी निवासी 60 वर्ष नागेका वरिष्ठ नागरिक वीरबहादुर तामाङ तेस्रो भएका छन्। उक्त मिनी म्याराथनमा पहिलो दोस्रो र तेस्रो भएकाहरू सबैलाई ट्रफी प्रदान गरियो। उक्त मिनी म्याराथन विषयमा पत्रकारहरूसित कुराकानी गर्दै खरसाङ गोर्खा पार्वतीय खेलकुद संघको उपाध्यक्ष पूर्वा घिसिङले विस्तृत रूपमा जानकारी दिए। आज 10 मई 2023 दिन खरसाङ गोर्खा पार्वतीय खेलकुद संघद्वारा एउटा मिनी म्याराथनको आयोजना भएको थियो। जुन मिनी म्याराथनमा महिलाहरूको निम्ति 40 वर्षदेखि उँभो अनि पुरुषहरूको निम्ति 50 वर्षदेखि उँभोको महिला अनि पुरुषहरूलाई लिएर आज मिनी म्याराथन सम्पन्न भयो। र आज यस मिनी म्याराथनमा पुरुष वर्गमा जम्मा 20 धावकहरूले भाग लिएको थियो भने महिलाहरूमा जम्मा 10 धावकहरूले भाग लिएको थियो। र आजको जुन चाहिँ म्याराथन दौडको रुट थियो, हाम्रो सेन्ट अल्फन्स स्कुल अथवा बस टर्मिनसदेखि सुरु भएर वर्धमान रोड हुँदै चाँदबारीमा आउने जुन चाहिँ एउटा हामीले कार्यक्रम बनाएको थियौँ, तर कतिवटा प्रशासनिक असुविधा भएको हुनाले गर्दाखेरि हामीले त्यस रुटलाई परिवर्तन गरेर स्थानीय टुरिजर्सबाट बाइपास हुँदै हामी चाँदबारी खेल मैदानमा आइपुग्यौँ। र आजको पार्टिसिपेन्टहरूमा आज जुन चाहिँ महिलाहरूको दौडमा प्रथम भएको छिन् श्रीमती लैला रुम्बा, जसको जर्सी नम्बर 60 थियो भने उहाँ चिम्ली देउराली बस्नुहुन्छ। र त्यसै गरी दोस्रोमा हुनुहुन्थ्यो जर्सी नम्बर 50 लक्ष्मी राई, जो गोथल साइडिङका हुनुहुन्छ भनेदेखिलाई। तेस्रोमा जर्सी नम्बर 19 रिता तामाङ डुमाराम बस्ती खरसाङको हुनुहुन्थ्यो भने, त्यसै गरी पुरुष वर्गमा प्रथम हुनुभएको छ जर्सी नम्बर 53 किसान राई, जो चाहिँ मकैबारी बस्नुहुन्छ भनेदेखिलाई। दोस्रो स्थानमा ओगट्नु सक्नुभएको छ वाङदी लामा, जो खरसाङ भानुटोलको हुनुहुन्छ भने, त्यसै गरी तेस्रो स्थानमा वीरबहादुर तामाङ, जो चाहिँ मजुवा बस्ती चैतेपानीबाट आउनुहुन्छ र उहाँ चाहिँ 60 वर्षभन्दा बेसी उमेर भएका हाम्रो आजको सबैभन्दा सिनियर धावक हुनुहुन्थ्यो। र आज यस म्याराथन रेसमा, यस दौडमा, चाँदबारीमा सम्पूर्ण हाम्रा खेलप्रेमीहरूको समक्षमा अथवा खरसाङ क्याम्ब्रिज स्कुलबाट नानीहरू अनि वरिपरिका सम्पन्न धाव माने म्याराथन प्रेमीहरूको उहाँको सहयोगमा आज हाम्रो, र यसमा प्रथम त म हामी खेलकुद सङ्घ हाम्रो खरसाङको प्रशासनको पक्षमा हामी खरसाङ थानाको ओसी महोदयलाई हामी धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँले जुन पर्मिसन दिनुभएको थियो त्यसै कारण हामीले यो सम्पन्न गर्न सक्यौँ। त्यसै गरी खरसाङको जुन चाहिँ ट्राफिक ओसी हुनुहुन्छ हाम्रो दोर्जे सर, उहाँले पनि धेरै सहयोग गरेर उहाँले हामीलाई भलेन्टियरहरू खटाएर यस चाँदबारी मैदानसम्म ल्याउनमा उहाँले धेरै सहयोग गर्नुभएको छ र उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसरी प्रथम त मैले अघिबाटै भनिहालेँ, क्याम्ब्रिज स्कुलका हाम्रा प्रिन्सिपल हाम्रा रमेश अग्रवाल सरले जुन हामीलाई उहाँको स्टुडेन्टहरू दिएर जुन चाहिँ यो हाम्रो पार्टिसिपेन्टहरूलाई धावकहरूलाई इन्करेजको निम्ति जुन चाहिँ उहाँले भेला गरिदिनु भएको छ, त्यसर्थ हामी उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ। र साथै सम्पूर्ण हाम्रा
एसोसिएसनका हाम्रो सम्पूर्ण कार्यक्रम भने पद अधिकारीहरूले जुन प्रकारले आज खटेर बस टर्मिनसदेखि चाँदबारी मैदानसम्म शान्तिपूर्वक स्मुथली जुन चाहिँ म्याराथन रन सम्पन्न गराएकोमा सम्पूर्ण हाम्रा सदस्य सदस्यहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। भर्ना खुलिरहेछ एकलव्य इन्स्टिट्युट अफ म्यानेजमेन्टमा वर्ष 2023-24 लागि भर्ना खुलिरहेछ। 100% रोजगारको ग्यारेन्टीसँगै ट्राभल टुरिज्म र हस्पिटालिटी म्यानेजमेन्टमा 18 महिनाको डिप्लोमा कोर्स अनि कल्नेरी आर्ट्स फुड एन्ड बेभरेज सर्भिस फ्रन्ट अफिस अपरेसन्स हाउसकिपिङ अपरेसन्समा 6 महिनाको सर्टिफिकेट कोर्सहरू गर्न सक्नुहुनेछ। फ्रेन्डली इन्भाइरोमेन्ट अनुभवी र योग्य शिक्षकहरू 10 र 12 क्लास सकेका इच्छुक विद्यार्थीहरूले आवेदन गर्न सक्नेछन्। समर ब्याच मार्च 2023 मार्च 2024 हुनेछ। विन्टर ब्याच अगस्त 2023 सेप्टेम्बर 2024 हुनेछ। थप जानकारीका लागि सम्पर्क गर्नुहोस् 9735017877 9434222507। तपाईँ सर्ट फिल्म म्युजिक भिडियो डकुमेन्ट्री बनाउन चाहनुहुन्छ? तपाईँको जीवनको कुनै अविस्मरणीय क्षणलाई क्यामेरामा कैद गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने पाइन्डेक्स मिडिया नेटवर्कलाई सम्झिनुहोस् जसले सबैभन्दा विश्वसनीय नेपाली न्युज च्यानल द हिमाल वर्ल्ड सञ्चालन गरिरहेछ। कार्यक्रम जुनै होस् लाइभ प्रसारणदेखि लिएर सबै कभरेज गर्ने विश्वासको अर्को नाम पाइन्डेक्स मिडिया नेटवर्क। द हिमाल वर्ल्ड अफिस पशुपति रोड दुर्गागढी नियर दार्जिलिङ मोड सिलिगुडी। सम्पर्क गर्नुहोस् 9733182312 7029396989।